बालन शाह बालन शाह बालन शाह भन्ने बनाए आखिर एउटा मान्छेले पनि यस्तो बनाउन सक्दो रहेछ र कुनै ब्याकग्राउन्डै बिना पनि उनको ब्याकग्राउन्ड भनेको एउटा ऱ्यापरको ब्याकग्राउन्ड हो एउटा पढे लेखेका इन्जिनियर हुन् म फ्रेङ्कली भन्छु नेपालका लागि नेपाली हामी असफल भइसक्यौँ नेपालका लागि नेपालीमा पनि छैन त्यसैले म राजनीतिमा छैन अब म कुनै पनि पोलिटिकल पार्टीमा छैन म नेपालका लागि नेपालीमा पनि छैन तर काठमाडौँको मतदाताले यसपल्ट जातभन्दा क्षेत्रभन्दा माथि उठ्यो हर्का सांपाङजी एक्लो योद्धा एउटा माइक बोकेर एक्लै बाटामा एक्लै उनले प्रचार प्रसार गरेका छन् र उनले जितिसकेपछि एउटा कुरा भने सङ्घर्षमा साथ धेरैले दिँदैनन् गाह्रो हुन्छ भने कस्तो एउटा मच्योर्ड उनले राखे तर हर्का सांपाङजीलाई हेरेपछि कस्तो लाग्छ भने वाउ यस्तो म त मान्छे भन्ने लाग्छ निजगढ विमानस्थलको एउटा महत्त्वपूर्ण विषय थियो म आफै पनि त्यसको लयर हो त्यो बनाउनको लागि 24 लाख रुखहरू काटिनुपर्छ हजुर त्यो काटिएको रुखको मूल्य नै 6-7 अरब रुपियाँ हुन्छ त्यो कहाँ जा गइराखेको छ कहाँ जान्छ भन्ने कुरा पनि कहीँ देखाइँदैन त्यो रिपोर्टबाट बरु उल्टै रुख काट्नलाई पैसा दिने सिस्टम छ त्यहाँभित्र अदालतले यति घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर भन्दाखेरि चाहिँ खुसी हुने अनि वातावरण जोगाउँदा चाहिँ बेखुसी हुने भन्ने कुरा त हुँदैन नि म सबैभन्दा बेसी आशावादी हर्का सांपाङजीबाट छु उहाँको जुन मैले इनोसेन्स देखाएको छु जुन एउटा लभिङ एउटा नेचर नाइभनेस जुन देखेको छु आई रियली अप्रिसिएट हर्का सांपाङजी अरूको ब्याकअपमा त पिपुल छन् त्यो देखिएको देख्यो त्यो कुरा त प्रष्ट छ उहाँहरूलाई मेरो एउटै सुझाव गल्ती नगर्नुहोस् प्रणाली शासन व्यवस्था या नेताहरू या उनीहरूका रवैया यी सबबाट नागरिकहरूमा एउटा वितृष्णा सिर्जना भएको थियो त्यो वितृष्णाको एउटा रूप हो बालन शाह या बालन शाहको जित र कसैलाई पनि उनले गाली गलौज अक्युज गरेनन् त्यसले पनि पिपुलको मन छोयो हजुर ए यो मान्छे चाहिँ अरूभन्दा फरक छ है भन्ने तेस्रो एउटा के देखायो भने बालन शाह मधेसबाट काठमाडौँ आएका हुन त उनी काठमाडौँमै जन्मेका हजुर उनी नेवारी कम्युनिटीमै घुलमिल भएका राम्रो नेवारी बोल्ने रविन्द्रजीले राजीनामा दिएर राम्रै गर्नुभयो जस्तो मलाई लाग्छ किनकि साझा विवेकशीलको सुरुमा त्यसलाई युनाइट गराउने काम मैले गरेको हुँ उहाँहरूले फुटाउनु भयो कसलाई पाण्डेमाथिको कारवाही फुकुवा गर्नुलाई भन्नुभएको छ केन्द्रीय समितिलाई ओके त्यो कुरा अहिले आएर महसुस गर्नुभयो इट्स टु लेट डाक्टर साहब स्वागत छ नमस्कार हरि सर डाक्टर साहब विषयको उठान यही काठमाडौँ महानगरकै विषयबाट सुरुवात गरौँ देशको राजधानी मुटु यो मुटु 32 वर्षको युवा बालेन्द्र शाहलाई 29 वर्षको एकजना युवती सुनिता डङ्गोललाई काठमाडौँ महानगरवासीले किन जिम्मा लगायो होला डाक्टर साहब म उहाँहरू दुवैजनालाई सबभन्दा पहिला त बधाई नै भनौँ यो यहाँको कार्यक्रम मार्फत काठमाडौँवासीले किन जिम्मा लगाए भन्ने प्रश्न आफैमा एउटा महत्त्वपूर्ण अध्ययन गरिनुपर्ने विषय हो सहज रूपमा यसका आन्सरहरू दिन सकिँदैन या दिँदाखेरि त्यो भोलि ठिक बेठिक जे पनि हुनसक्छ तर मलाई अहिलेसम्म लागेको कुरा के हो भने यसमा केही 2-3 कुराहरू महत्त्वपूर्ण छन् पहिलो कुरा चाहिँ पिपलहरू एक किसिमको परिवर्तन खोजिराखेका थिए अहिलेकै किसिमको प्रणाली शासन व्यवस्था या नेताहरू या उनीहरूका रवैया यी सबबाट नागरिकहरूमा एउटा वितृष्णा सिर्जना भएको थियो त्यो वितृष्णाको एउटा रूप हो बालन शाह या बालन शाहको जित त्यस्तै सुनिता डङ्गोलजी एमालेको तर्फबाट आउनुभयो तर एमालेको क्यान्डिडेट भन्दा पनि उहाँ हिजो जसरी स्वतन्त्र रूपमा उठ्छु भन्नुभएको थियो र एउटा युवा को हैसियतमा नै उहाँलाई बेसी महत्त्व आयो भन्ने मलाई लाग्छ एमालेको भन्दा पनि एउटा युवा यसले चाहिँ प्रतिनिधित्व गर्न सक्छ हामीलाई भन्ने पिपलहरू ठाने दोस्रो पक्ष मलाई के लाग्छ भने बालनजीले जुन रूपमा इलेक्सन क्याम्पेन गर्नुभयो हजुर
त्यो इलेक्सन क्याम्पेन धेरै प्रभावकारी रह्यो. त्यो इलेक्सन क्याम्पेनले प्रत्येक मान्छेकोमा बालन शाहलाई पुर्यायो. हजुर. र बालन शाहले जसरी मिडियामा बोले, जुन संयमता उनले अपनाए, जुन धैर्यता देखाए, प्रश्नहरूको जसरी एउटा सटिक आन्सर उनले दिए, र कसैलाई पनि उनले गाली गलौज अक्युज गरेनन्, त्यसले पनि पिपुलको मन छोयो. हजुर. ए, यो मान्छे चाहिँ अरूभन्दा फरक छ है भन्ने. तेस्रो एउटा के देखायो भने, बालन शाह मधेसबाट काठमाडौँ आएका, हुन त उनी काठमाडौँमै जन्मेका. हजुर. उनी नेवारी कम्युनिटीमै घुलमिल भएका, राम्रो नेवारी बोल्ने, यहीँको संस्कारमा हुर्केका. तर त्यति हुँदाहुँदै पनि उनमाथि आरोप लगाए विभिन्न क्यान्डिडेटहरूले, यिनी मधेसका मान्छन् भनेर. तर काठमाडौँको मतदाताले यसपल्ट जातभन्दा क्षेत्रभन्दा माथि उठ्यो. यसले एउटा सन्देश दियो डाक्टर साहब, जस्तो बालनको जितले चाहिँ काठमाडौँले हामीलाई हेप्यो भनेर मधेसका ठेकेदारहरूले पहिल्यैदेखि जसरी दलिलो रूपमा आफूलाई प्रस्तुत गर्थे, त्यो एउटा गतिलो झापड चाहिँ दियो होइन यो जितबाट? हो, निश्चित रूपमा. यसले के देखाउँछ, नेपाली समाज चाहिँ एकदमै हार्मोनियस छ. यसले कुन क्षेत्रको कुन जातको भनेर विभेद गर्दैन, यसले राम्रो मान्छे खोज्छ. बालन शाहले जुन होप क्रिएट गरे, आशा देखाए समाजमा, त्यो आशाको कारणले उनले जितेका हुन्. अरू क्यान्डिडेटले आशा देखाउने भन्दा गाली गलौज गर्ने काम गरे, पुरानै किसिमको रवैया उनीहरूले अपनाए. बालन शाहको इलेक्सन क्याम्पेन पुरानो किसिमको थिएन, नयाँ किसिमको थियो, र त्यसमा होप जोडिएको थियो. यी कारणले गर्दाखेरि पनि बालन शाहले जित्यो. तर केही गम्भीर प्रश्नहरू छन्. हजुर. जस्तो धरानको हर्क साम्पाङजी, हजुर, या धनगढीको गोपी हमालजी, र काठमाडौँको बालन शाहजी, तिनवटा क्यान्डिडेटलाई हामीले तुलना गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ. हजुर. म सबभन्दा पहिला त हर्क साम्पाङजीकै विषयमा म अलिकति राखौँ. हर्क साम्पाङजी एक्लो योद्धा, धरानको खानेपानीको विषयमा लडिराखेको व्यक्ति, त्यहाँको भूमाफियाहरूसँग लडिराखेको व्यक्ति, भूमाफियाहरूले विभिन्न समयमा पिटेर पिटाइ खाएको व्यक्ति, जेल परेको व्यक्ति, त्यही कन्टेक्स्टमा, र योभन्दा अगाडिको उपनिर्वाचनमा 500-600 मात्रै मत ल्याएको व्यक्ति, र योपट्टि पनि उनको इलेक्सन क्याम्पेन हेर्ने भने एउटा माइक बोकेर एक्लै बाटामा एक्लै उनले प्रचार प्रसार गरेका छन्. र उनले जितिसकेपछि एउटा कुरा भने, सङ्घर्षमा साथ धेरैले दिँदैनन्, गाह्रो हुन्छ भने. कस्तो एउटा मच्योर्ड उनले राखे. मैले यो भनेको के भने, उनी एउटा भ्रष्टाचार विरोधी, व्यथिति विरोधी, लुटतन्त्र विरोधी, र समाजका त्यो समाजका तत्कालीन जल्दा बल्दा समस्या समाधान गर्ने भिजन लिएर आएका व्यक्ति हुन्. र उनलाई हेर्दाखेरि के लाग्छ भने, कति अपिलिङ क्या, हर्क साम्पाङ एकदम अपिलिङ, सबैले एउटा मनपर्दो व्यक्तित्व. हजुर. तर अडान लिनुपर्ने ठाउँमा एकदमै दरिलो अडान लिने, यो एउटा आफ्नो ब्याकग्राउन्ड प्रष्ट भएको व्यक्ति. अब बालन शाहको विषयमा तपाईँले हेर्नुहुन्छ भने, बालन शाहको ब्याकग्राउन्ड के हो कसैलाई पनि थाहा छैन. उनी न हिजो कुनै भ्रष्टाचार विरोधी अभियानमा थिए, न कुनै राष्ट्रियताको अभियानमा थिए, न कुनै सामाजिक अभियानमा छन्, न कुनै मुलुकका जल्दा बल्दा गम्भीर विषयहरूमा उनले बोलेका छन्, न लिपुलेख लिम्पियाद्वारा कालापानीको विषयमा बोलेका छन्, न एमसिसीको विरुद्धमा उनी उत्रिएका छन्, एमसिसीको विरुद्ध भएको त्यत्रो आन्दोलनमा पनि उनी कहीँ छैनन्, एकाएक उनी आएका छन्. कसरी एउटा मान्छे एकाएक आउन सक्छ भन्ने एउटा गम्भीर प्रश्न यहाँ खडा छ. त्यसले यो एउटा मिलियन डलर क्वेसन हो. तर उनले जुन किसिमको क्याम्पेन गरेर पिपुलको घर घरमा उनको क्याम्पेन पुग्यो, बालन शाह बालन शाह बालन शाह भन्ने बनाए, आखिर एउटा मान्छेले पनि यस्तो बनाउन सक्दो रहेछ. र कुनै ब्याकग्राउन्डै बिना पनि, उनको ब्याकग्राउन्ड भनेको एउटा ऱ्यापरको ब्याकग्राउन्ड हो, एउटा पढे लेखेका इन्जिनियर हुन्, तर पोलिटिकल ग्राउन्डमा त्यति मात्रै पर्याप्त थिएन. तर यसले के देखायो भने, कुनै पोलिटिकल ब्याकग्राउन्ड बिना पनि मान्छे सफल हुँदो रहेछ. त्यसैले बालन शाह चाहिँ एउटा ठुलो केस स्टडी हुन्, अध्ययन गरिनुपर्ने यो एउटा रिसर्चको विषय हुन्. किनभने यहाँ अरू राजनीतिक दललाई त कन्फर्मै थिए, हामी नै जित्छौँ भन्ने थियो, तर यस्तरी धुलो चटाउलान् भन्ने त थिएन.
अनि कसैलाई पनि बालन सार जित्छन् भन्ने धेरैलाई थिएन होला होइन. अब हामीले गोपालजीलाई हेऱ्यौँ भने भद्र व्यक्ति, एउटा उद्योगी, एउटा व्यवसायी, एउटा राजनीतिक कर्मी, राजनीतिक चेतना भएको, मुलुकका राष्ट्रियताका विषयमा, भ्रष्टाचारका विषयमा एउटा अडान लिएको व्यक्ति र त्यो समाजमा एउटा स्थापित व्यक्ति, एउटा सम्भ्रान्त व्यक्ति पनि भने हर्का साम्पाङजी एउटा सामान्य परिवारबाट आउनुभएको व्यक्ति, एक्लो योद्धा. तर हर्का साम्पाङजीलाई हेरेपछि कस्तो लाग्छ भने वाओ, यस्तो पो त मान्छे भन्ने लाग्छ. अब यी तिनवटा व्यक्ति अहिलेको नेपालको यो कन्टेक्स्टमा, यो लोकल इलेक्सनमा एकदमै छलफल गरिनुपर्ने, विश्लेषण गरिनुपर्ने व्यक्ति हुन्. तर सबैभन्दा ठुलो चुनौती हर्का साम्पाङजीले बोक्नु भएको छ. हजुर. किनभने उहाँ इलेक्टेड भएको, आफूले पद सम्हालेको भोलिपल्टै धरानको खानेपानीका पाइप भएको ठाउँमा पुग्नुभयो, कुचो लिएर चोक बढाएर जानुभयो होइन. उहाँले त्यो एक्टिभिजम र उहाँको प्यासन देखाउनु भएको छ. र उहाँ धेरै अप्ठ्यारोमा पनि हुन्छ किनकि त्यहाँको जुन सर्दु जलाधार क्षेत्र छ त्यहाँ ठुलो भूमाफियाको चलखेल छ, त्यसलाई उहाँले परास्त गर्न धेरै कठिन छ, असम्भव होइन कठिन छ, एउटा ठुलो युद्ध लड्नुपर्छ. धरानमा खानेपानीको समस्या, एडिबीको त्यत्रो प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले नै अब पैसा ठुलो लगाइन्थ्यो, त्यसले केही पनि अब धराने नागरिकहरूले पाएको छैन, त्यो खोजबिन गर्नुपर्ने कहाँ गयो, यस्ता थुप्रै च्यालेन्जेस उहाँसँग छन्. जबकि काठमाडौँमा बालनजीसँग यस्ता च्यालेन्जेसहरू छैनन्, उहाँ सहज अवस्थामा हुनुहुन्छ. धनगढीमा पनि यति धेरै च्यालेन्जेसहरू छैनन्, नभएका त होइनन् तर यति धेरै च्यालेन्जेस छैनन्. त्यसले अहिलेको कन्टेक्स्टमा मुलुकको सबैले हेर्नुपर्ने र दृष्टि पुर्याउनु पर्ने चाहिँ हर्का साम्पाङजी हो, धरानबाट हेरौँ. तर अब अन्यत्र पनि काम भयो भने त्यो एउटा अपेक्षाको विषय होला लाग्छ. हामी जान्छौँ यो स्वतन्त्र उम्मेदवारका चुनौतीको विषयमा, किनभने देशभर 385 जना उदाएका छन्, त्योमध्ये कतिपय दलमा प्रवेश पनि गर्लान्. तर बालेन शाहको जितमा चाहिँ कतिपय काठमाडौँकै हकमा हेऱ्यौँ भने फ्री ट्याक्सी सर्भिस भनेर घोषणा गरे, एक दिनको लागि नै किन्नुहोस् भनेका छन्. कतिपय क्याफेहरूले के भन्यो भने हामी फ्री कफी अफर गर्छौँ भने, यो एउटा जित, एउटा क्यान्डिडेटको जितमा नागरिक स्तरमा ट्याक्सी ड्राइभरलाई दिनभरि जति कति कमाइ हुन्छ भन्ने दौडिँदै ठिक हुन्थ्यो होला, क्याफे सञ्चालकहरूलाई म चाहिँ यति आम्दानी गर्छु भन्ने थियो होला. तर त्यो त्यो खुसी उनीहरूले किन यसरी सेयर गर्न चाहे, किन उनीहरू आफैले जितेको यो अनुभूति गर्न खोजे होला? त्यो एकदम स्वाभाविक छ, किनभने एउटा नयाँ व्यक्ति आएका छन् र उनले होप क्रिएट गरेका छन् र उनको जुन पर्सनालिटी छ त्यो एकदमै प्लेजेन्ट पर्सनालिटी छ. उनले कसैलाई आरोप लगाएका छैनन्, म काठमाडौँ बनाउँछु. त्यो काठमाडौँ बन्दाखेरि त्यो ट्याक्सी ड्राइभर पनि लाई पनि फाइदा हुन्छ, क्याफेलाई पनि फाइदा हुन्छ. र पिपुलले के ठाने, यो जित बालनको जित भनेको केवल बालनको मात्र मेरो पनि जित हो भन्ने पिपुलले ठाने. र सधैँ पार्टीका मान्छेहरूले जित्थे पार्टीको जित हुन्थ्यो, पार्टीका क्याडरले आफूले जितेको ठान्थे, तर एसएस नागरिकले जितेको ठान्दैन थियो. यो जितमा नागरिकले जितेको ठान्यो, त्यो नागरिकको यो फिलिङ्सको यसको ठुलो महत्त्व छ, एउटा ठुलो महत्त्व राख्छ यसले. त्यसैले अब अहिले विभिन्न किसिमका पटाक्षेपहरू हुन थालेका छन् कि बालन कसरी सफल होलान् या हर्कजी कसरी सफल होलान् भन्ने कुरा. मलाई के लाग्छ भने पिपुलले जिताएका क्यान्डिडेटहरू हुन् र उनीहरूको सफलतासँग पिपुल जोडिएको छ र उनीहरूलाई सफल बनाउनको लागि पिपुलको पनि साथ चाहिन्छ, उहाँहरू आफै मात्रै सफल बन्न सक्नुहुन्न. त्यसैले यो ट्याक्सी चालकहरूको युफोरिया, क्याफेको युफोरियाले भोलि बालनजीलाई पिपुलले साथ दिन्छ है भन्ने कुराको इन्डिकेसन पनि हो. त्यसलाई धरानतिर पनि होस्, धनगढीतिर पनि भयो भने उहाँहरू सफल बन्नुहुनेछ. अब डाक्टर साहब, जस्तो एउटा विषय चाहिँ यहाँ चुनौतीको विषय कुरा गर्दाखेरि चाहिँ दलहरूले आफ्नो अस्तित्व खतरामा परेको देख्न सक्छन् भन्ने कुराहरू पनि आएको छ. झलनाथ खनालले संसदको रोस्टरमै उभिएर धेरै बालेनहरू जन्मनेछन्, पोलिटिकल यो जुन यो अस्तित्व, दलीय अस्तित्व जे छ त्यो समाप्त हुन सक्नेछ भन्ने खालको एउटा आशंका पनि गरेका छन्. यो दिशामा दलहरूले भोलि दलहरूबाटै त्यो समस्या अथवा व्यवधान खडा गर्लान् कि नगर्लान्? किनभने यहाँ तलैसम्म, तल त्यो गेटदेखि नै त्यहाँ सङ्गठन, दलका सङ्गठनले चाहिँ
त्यहाँ पकड जमाएको हुन्छ होइन यहाँ समस्याहरू डेफिनेटली हुन्छन् नहुने भन्ने कुरा होइन हजुर तर क्वेसन के छ भने लोकल लेभलको इलेक्सन भनेको दलविहीन रूपमा स्वतन्त्र रूपमा हुनु नै श्रेयस्कर राम्रो हुन्छ मैले त्यही कुरो मैले प्लिट गरेको हो तर पार्लियामेन्टको इलेक्सन दलविहीन हुनु हुँदैन हामी पार्लियामेन्टको इलेक्सनमा दलविहीन रूपमा जान थाल्यौँ भने त्यसले डेमोक्रेसीलाई नै धराबमा पार्छ हो अहिले डेमोक्रेसीको फाइदा प्रिमियम चाहिँ थोरै मान्छेले लिएका छन् यसको त डेमोक्रेसी खराब होइन डेमोक्रेसीका सञ्चालकहरू खराब हुन् तिनीहरूलाई फाल्नुपर्छ तर तिनीहरूलाई फाल्ने बाटो भनेको स्वतन्त्र क्यान्डिडेट भएर फालेर हुँदैन दलीय आधारमा एउटा राजनीतिक विचारका आधारमा राजनीतिक निष्ठाका आधारमा नै फाल्नुपर्छ त्यसैले स्वतन्त्र क्यान्डिडेटको जुन युफोरिया अहिले मार्केटमा आछ त्यो नै पार्लियामेन्टमा पनि रिफ्लेक्ट भयो भने दलहरूलाई असर त पर्छ तर सँगसँगै त्यसले परिवर्तनलाई पनि असर पार्छ त्यसले डेमोक्रेसीलाई स्ट्रेन्थन गर्दैन त्यसले म पार्लियामेन्टको इलेक्सनमा होला भोलि म नै स्वतन्त्र रूपमा पनि उठौँला त्यो अर्को कुरा हो म उठ्छु उठ्दिन थाहा छैन तर पार्लियामेन्टको इलेक्सन चाहिँ कस्तो हुनुपर्छ भने एउटा विचारको पोलिटिकल थटको रूपमा हुनुपर्छ त्यो त्यसैले पोलिटिकल पार्टिजहरूलाई डर कति बेर हुन्छ भने स्वतन्त्र रूपमा उठेर मात्रै पोलिटिकल पार्टीले डर हुँदैन किन त्यो दुई चारजनाले मात्रै जित्ने हुन् तर एउटा सङ्गठित वैकल्पिक राजनीति गर्छौँ अब हामी यो सत्तामा भएका भ्रष्टहरूलाई हामी हटाउँछौँ मुलुकलाई राजनीतिक रूपमा शुद्धिकरण गर्छौँ हामी न्याय नागरिककोमा पुर्याउँछौँ नागरिकले न्याय किन्नु पर्दैन न्याय बेचिने अवस्थाको अन्त्य गर्छौँ न्यायभित्रका न्यायपालिकाका विकृतिहरूको अन्त्य गर्छौँ भन्ने एउटा समसामयिक कन्टेम्पररी एजेन्डासहित एउटा वैकल्पिक शक्ति आयो भने त्यसले यी अहिलेका स्थापित राजनीतिक दलहरूलाई विस्थापित गर्न सक्छ तर त्यो आउने सम्भावना मैले देखिराखेको छैन वैकल्पिक शक्ति राख्छ वैकल्पिक शक्तिको हकमा नि राख्छ म एउटा प्रश्न यहाँ जोडिहाल्छु जस्तो वैकल्पिक शक्ति ल्याएर म अगाडि बढ्छु भनेर हामी यही पत्रकारहरूकै अब रविन्द्र मिश्रले एउटा पार्टी खोल्नुभयो विवेकशील साझाको उहाँले अन्तत त्यो पार्टीबाट उहाँले राजीनामा गर्नुभयो जबकि उहाँको जित्दै थियो एक दुईवटा ठाउँको रिजल्टहरू आएकै थिए अब तैपनि मैले गर्न सकिनँ कि नेतृत्व फेलर भयो कि भनेर उहाँले छोड्नुभयो हिजो बाबुराम भट्टराईहरू उदाए उहाँहरू पनि अस्ताए अब यस्तै खालको चाहिँ नि यो पार्टमा अहिले डाक्साबहरूले पनि एउटा अभियानको रूपमा लगिराख्नु भएको छ हुन त यो थोरै समय भयो अझै चाहिँ नि समय लाग्ला पाँच सात वर्षमै त व्यक्तिहरू हात्थ्यो भने अब त डाक्साबहरूको पाँच सात महिना एक वर्ष जति भयो अझै हात्तिहाल्ने समय त छैन कस्तो लागिरहेछ राख्छ वैकल्पिक शक्तिहरूको हकमा चाहिँ यो नै अहिलेको महत्त्वपूर्ण प्रश्न यसमा धेरै छलफल हुनुपर्छ म फ्रेङ्कली भन्छु नेपालका लागि नेपाली हामी असफल भइसक्यौँ हामीले यो समीक्षा नगर्ने हो भने हामी आफैले आफैलाई पनि धोका दिइराखेका हुन्छौँ मुलुकलाई पनि धोका दिएका हुन्छौँ र मुलुकको परिवर्तनको चाहनालाई पुरा गर्न सकिँदैन त्यसले अहिले यो समीक्षा गर्ने बेला हो र मैले के भने अब एउटा यत्र पार्टी राखेर यत्र पार्टी खोलेर त्यसमा राजनीति गर्नुको कुनै अर्थ छैन त्यसैले म राजनीतिमा छैन अब म कुनै पनि पोलिटिकल पार्टीमा छैन म नेपालका लागि नेपालीमा पनि छैन त्यसको अर्थ के आजैबाट छोडिदिनु भयो कि डाक्टर साहब अब छोडिदिइसक्नु भएको थियो मैले अलमोस्ट छोडिदिइसकेको अवस्था हो किन मैले छोडेको भन्ने कुरा के हो भने हामीले यत्र पार्टी बनाएर बोकेर अब कहीँ पनि पुगिँदैन मुलुकको समस्यालाई सम्बोधन गर्ने हो भने म नै नेता हुनुपर्छ भन्ने जुन भावना छ नि पहिला यसलाई तपाईँ हामी सबैले त्याग्नुपर्छ र त्यो त्याग गर्न सकेर कमन एजेन्डामा आउने हो भने यसले अहिले पनि विकल्प दिन्छ अब कमन एजेन्डामा नआउने मलाई गणतन्त्रै चाहिएको छ मलाई राजा नै चाहिएको छ मलाई फला नै चाहिएको छ भन्ने कन्ट्रोभर्सियल पोलिटिकल एजेन्डामा हामी गयौँ भने मुलुकको परिवर्तन पनि रोकिन्छ त्यो कन्ट्रोभर्सियल एजेन्डा पनि सफल हुँदैन हामी सबैका आफ्ना आस्था र विचारहरू हुन सक्छन् ती आस्था र विचारलाई आफैभित्र राखेर मुलुकका साझा एजेन्डालाई टेबलमा राखेर यी सबै दलहरूलाई अब डिकन्स्ट्रक्ट गर्नुपर्छ मैले यो लामो समयदेखि भन्दै आएको छु नेपालका लागि नेपाली पनि चाहिँदैन साझा विवेकशील पनि चाहिँदैन अन्य विभिन्न कम्युनिस्ट पार्टीहरू पनि चाहिँदैनन् राप्रपा पनि चाहिँदैन यस्ता धेरै दलहरू चाहिँदैनन्
यो स्थानीय तहको हकमा कि माथि अब माथि पनि चाहिँदैन यो सबैलाई डिकन्स्ट्रक्ट भने कि सबै खारेज गरेर एउटा नयाँ संरचनामा हामी जान सक्यौँ र त्यो उदारता देखाउन सक्यौँ भने त्यसले पिपलमा एउटा आशा जगाउँछ र त्यो नयाँ संरचना र नयाँ दललाई पिपलले सपोर्ट गर्छ होइन म राप्रपा नै ठुलो म फलानु नै ठुलो म विवेकशीलै ठुलो म साझै ठुलो म नेपालको लागि नेपाल नै ठुलो भन्ने त देखियो नि त हैसियत त साहब दलहरूले यहाँनिर नपुर्याएको बुद्धि चाहिँ अब यो मार्क्सवाद लेनिनवाद समाजवाद अथवा यो जे जे छन् नि यी वादहरू त्यो वादको झुन्ड कि अहिले जनतालाई ठ्याक्कै चाहिएको भन्ने हो नि त विकास हो यहाँ स्वतन्त्र व्यक्तिहरूसँग जनताले खोजेको भनेको विकास दिन्छ कि भन्ने हो अघि डाक्टर साहबले प्रश्न पारिहाल्नुभयो त्यो काठमाडौँ महानगर बन्दाखेरि त्यो ट्याक्सी चालकले धुलो बिना नै लैजान सक्छ कि भनेर नै सपोर्ट गरौँ भन्ने बातमा त्यो एजेन्डामा दलहरू नगएको कारणले गर्दाखेरि अथवा त्यसमा ध्यान नपुर्याएको कारणले गर्दाखेरि चाहिँ अलिकति मात्रामा पछि पर्या हुन् योचोटि पहिलो कुरा त अब यो विकासकै विषयमा एउटा छलफल गरिनुपर्छ विकास भनेको इन्फ्रास्ट्रक्चर बन्नु चाहिँ विकासको लागि एउटा मार्ग प्रशस्त गर्नु त्यो आफैमा विकास होइन विकासका लागि चाहिने आधारभूत संरचना तयार हुनु हो बाटो राम्रो बन्नु त्यसले विकासलाई सपोर्ट गर्छ त्यो आफैमा विकास होइन विकास भनेको तिनवटा कुरामा विकासलाई हेरिन्छ एउटा इकोनोमिक ग्रोथ तपाईँको जिडिपी व्यक्तिको पर क्यापिटा इन्कम कस्तो भएको छ तपाईँले यो 30 वर्षलाई हेर्नु भने इभन बङ्गलादेश भुटान र मालदिप्स मालदिप्ससँग त तुलनै हुँदैन यही साउथ एसियन रिजनकै देशहरूले जति प्रगति गरे त्यो हामीले गर्न सकेनौँ किन यो प्रश्न जरुरी छ त्यसले विकास भनेको एज अ होल इकोनोमिक ग्रोथ हो त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ तर त्यतिले मात्रै पनि विकास हुँदैन गल्फ कन्ट्रिजहरूको इकोनोमिक जिडिपी राम्रो छ तर उनीहरू त्यतिले विकास हुँदैन किनकि विकासलाई अर्को चाहिने दुईवटा तिनवटा इम्पोर्टेन्ट अरू एलिमेन्ट के हुनु भने पहिला त हेल्थ एजुकेसन र ह्युमन राइट्स यी तिनवटा कुरा ग्यारेन्टेड हुनुपर्छ तपाईँको नेपालमा हेल्थ पुरै व्यापारीकरण छ एजुकेसन पुरै व्यापारीकरण छ क्वालिटीको छैन एक्सेसिबल छैन अनि पिपलको क्वालिटी अफ लाइफ नबनाइकन विकास हुँदैन एउटा नगरपालिकामा महानगरपालिकामा गाउँपालिकामा आउने मेयरले या अध्यक्षले विकास गर्न सक्दैन उसले बाटो बनाइदिन सक्ला स्कुल बनाइदिन सक्ला सानातिना काम गर्न सक्ला तर एज अ होल यो पोलिसी चेन्ज गर्न सक्दैन त्यसैले स्थानीय तहभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि पार्लियामेन्ट जसले पोलिसी बनाउँछ तपाईँले ब्याङ्कको ब्याजदर 12% 15-16% बनाएर विकास हुँदैन तपाईँले 2% ल्याउनु पऱ्यो नि त्यो कसले गर्न सक्छ पार्लियामेन्टले गर्न सक्छ त्यसले पार्लियामेन्टमा जाने कुरा चाहिँ स्वतन्त्र व्यक्तिहरू 2-4 गएर स्वतन्त्र रूपमा गएर हुँदैन अर्गनाइज रूपमा नै जानुपर्छ त्यो अर्गनाइज रूपमा जानको लागि स्वतन्त्रको थटले स्वतन्त्र विचारले पोलिसी रेजिममा चेन्ज आउन सक्दैन त्यसले पार्लियामेन्टको इलेक्सन चाहिँ सङ्गठित रूपमा हुनुपर्छ अर्गनाइज रूपमा हुनुपर्छ त्यसको लागि हामी विकल्प दिन्छौँ भन्नेहरू एक ठाउँमा आउन सक्नुपर्छ अब विकल्प दिन्छु भन्नेहरू एक ठाउँमा आउन नसक्ने र मलाई पार्टीकै अध्यक्ष हुनु छ म फलानै पार्टी मेरै पार्टी ठुलो मेरै पार्टी ठिक भन्न थाल्यो भने यसले कहीँ पुर्याउँदैन अहिलेको हाम्रो अवस्था के हो भने मेरै पार्टी ठिक म नै ठिक म नेता भए चाहिँ ठिक छ म नेता नहुँदा ठिक हुँदैन भन्ने कुरा जहाँसम्म रविन्द्रजीको कुरा आयो रविन्द्रजीले राजीनामा दिएर राम्रै गर्नुभयो जस्तो मलाई लाग्छ किनकि साझा विवेकशीलको सुरुमा त्यसलाई युनाइट गराउने काम मैले गरेको हुँ उहाँहरूले फुटाउनु भयो फेरि जोडिनुभयो फेरि फुट्नुभयो र फुट र मिलनको यो चक्रव्यूहबाट उहाँहरू गुज्रिनु भयो त्यसको सबैभन्दा ठुलो जिम्मेवार रविन्द्रजी नै हो अब अहिलेको इलेक्सनमा जुन किसिमले उहाँहरू पनि पराजित हुनुभयो उहाँहरूको अपेक्षा अलिक ठुलो थियो त्यसको जिम्मेवारी यही फुटको कारणले हो त्यसैले मिलनजीमाथि जुन किसिमको अन्याय उहाँहरूले गर्नुभयो खास गरी रविन्द्रजीले त्यसलाई समाजले बुझेको रहेछ भन्ने बुझिन्छ त्यो किसिमको असहिष्णुता त इन्टोलरेन्ट असहिष्णु भएर गरिने राजनीतिले परिणाम दिँदैन भन्ने कुरा यो एउटा राम्रो दृष्टान्त हो कारवाही फुकुवा गर्न उहाँलाई आग्रह पनि गर्नुभएको छ विज्ञप्ति मार्फत कसले रविन्द्र मिश्रले कसलाई पाण्डेमाथिको कारवाही फुकुवा गर्नलाई भन्नुभएको छ केन्द्रीय समितिलाई
ओके त्यो कुरा अहिले आएर महसुस गर्नुभयो इट्स टु लेट. अब अर्को कुरा के छ भने उहाँले यो गरिरहेको चाहिँ एउटा म चाहिँ एउटा नैतिक मान्छे हुँ है भन्ने देखाउन खोज्नु भएको पनि हो र आउँदो पार्लियामेन्टको इलेक्सनमा मलाई सपोर्ट गर्छ कि भन्ने पनि हो. मलाई लाग्छ यो उहाँको भ्रम हो. उहाँलाई पार्लियामेन्टको इलेक्सनमा सपोर्ट गर्नेवाला छैन. उहाँले जति गल्ती गर्नुभयो त्यसको परिणाम हो यो. अब राजीनामा दिँदैमा उहाँ क्लिन अप हुन सक्नुहुन्न. तर उहाँ हामी सबैले गर्ने कुरा चाहिँ के हो भने अब एउटा नयाँ लिडरसिप खोजौँ. म नेता होइन कि एउटा एजेन्डा एउटा कमर एजेन्डामा आउँ र नयाँ लिडरसिप खोजौँ. हाम्रो भूमिका चाहिँ एउटा नयाँ लिडरसिप बनाउने हो, त्यसलाई अगाडि बढाउने हो, सपोर्टिभ भूमिका खेलौँ. र त्यसरी गएर अहिलेका यो व्यतिथि भ्रष्टाचार र लुटतन्त्रका नायकीहरूलाई सत्ताबाट परास्त गरौँ भन्ने भूमिका खेल्न सकियो भने त्यसले समाजमा होप सृजना गर्छ. अदरवाइज खालि टालटुले प्रवृत्ति चाहिँ हुन्छ, टालटुले काम हुन्छ. डाक्टर साहब यो एउटा क्लियर मेसेज दिनुभयो हजुरले, किनभने प्रहरीबाट रिटायर हौँ त्यस पछाडि दल खोलौँ, अरू विभिन्न पेसा व्यवसायमा जुन सरकारी व्यवसायमा संलग्न रहँ त्यसबाट रिटायर हौँ दल खोलौँ, अब सेनाकैबाट पनि म रिटायर हौँ आइजीसम्म पुगेर त्यस पछाडि रिटायर भएपछि दल खोलौँ, अथवा यस्तो खालको अहिले आवश्यकता त्यो दल सबैले जसरी खोलिरहेका छन् त्यसमा हजुरको क्लियर एउटा मेसेज के आयो भने पहिला एजेन्डा सेट गरौँ, देशको लागि एजेन्डा सेट गरौँ अनि त्यस पछाडि दलमा जाउँ र त्यो झन्डा मुनि चाहिँ सबै रहौँ. यही मेसेज राख्छ ल सबैजना एक ठाउँमा आउनु पऱ्यो. छुट्टा छुट्टै दल खोलेर कहीँ पनि पुगिँदैन. त्यो तपाईँ हाम्रो प्रत्येकको टाइमको पनि वेस्टेज हो, हाम्रो एफोर्ट र एनर्जीको पनि वेस्टेज हो र मुलुकप्रति पनि धोका हो र परिवर्तनप्रति पनि धोका हो. त्यसले परिवर्तन पनि हुँदैन. प्रत्येकका छुट्टा छुट्टै दलले के गर्ने, कोही कसैसँग नमिल्ने. पहिला त यो प्रवृत्तिलाई आफैले समीक्षा गरेर आफैले आलोचना आत्मालोचना गरेर एक ठाउँमा आउन तयार हुनु पऱ्यो. त्यो गर्न सकिँदैन भने आफूले सहयोगीको भूमिका खेलेर अरूलाई एक ठाउँमा ल्याउने काम गर्नु पऱ्यो. अब यो पनि गर्न सकिँदैन भने चुपचाप लागेर बस्नु पऱ्यो. बालेनहरूको जितको एउटा सन्देश यो मार्गमा नि हो. म बालेनलाई मैले भन्ने कुरा के हो भने अब स्थानीय तहमा उहाँले स्वतन्त्र रूपमा आउनुभयो त्यो राम्रो थियो, तर अब नेसनल पोलिटिक्समा पनि यसले एउटा इम्प्याक्ट क्रिएट गर्नुपर्छ. र उहाँहरू जस्ता युवाहरूले एउटा दल खोल्नुभयो भने र आउँदो पार्लियामेन्टको लागि इलेक्सनमा जानुभयो एउटा एजेन्डा लिएर, तर एजेन्डाविहीन भएर होइन भने मलाई लाग्छ त्यसले एउटा राम्रै इम्प्याक्ट क्रिएट गर्छ होला. र हामी सबैले यदि उहाँहरू एजेन्डामा क्लियर मुलुकको राष्ट्रियताको विषयमा राजनीतिक शुद्धिकरणको विषयमा एउटा क्लियर एजेन्डा लिएर आउनु पऱ्यो, भिजन लिएर आउनुभयो भने हामी सबैले सपोर्ट गर्ने एउटा वातावरण बन्ला जस्तो लाग्छ. त्यो दिशामा लगियो भने उहाँहरू सफल हुनुहुन्छ. उहाँहरू सफल हुनु भनेको देशलाई राम्रो बनाउन सकिन्छ. हामी सबै सफल हुनु. डाक्टर साहब म अर्को विषयमा जान्छु. यो अदालतले 3 अर्ब अराउन्ड खर्च भइसकेको भनिएको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगायो. अब त्यो फैसला उप अथवा अदालतको उसमा चाहिँ हाम्रो टिका टिप्पणी होइन, फेरि यहाँ मानानी भन्छन् के भन्छन् अनेक हुन्छ. मेरो प्रश्न चाहिँ अदालतले यस्तो विकास निर्माणका कुराहरूमा हात हाल्न पर्ने हो अथवा सबै विषय चाहिँ अदालतलाई लगेर टुङ्गाउनु पर्नलाई यहाँ बाध्य बनाउँछन् के हो डाक्टर साहब? हजुरले यो क्षेत्रमा लामो योगदान दिनुभएको छ. होइन, सबै विषयमा अदालतले इन्टरभेन्सन गर्न पनि हुँदैन, तर संविधान र कानुनको व्याख्या अदालतले गर्छ, गर्नु पनि पर्छ. यो निजगढ विमानस्थलको एउटा महत्त्वपूर्ण विषय थियो. म आफै पनि त्यसको लयर हो. निजगढ विमानस्थलको एउटा अवस्था कस्तो छ भने त्यो बनाउनको लागि 24 लाख रुखहरू काटिनुपर्छ. हजुर, त्यो 24 लाख रुख भनेको धेरै ठुलो प्रपर्टी हो. त्यसले हाम्रो जैविक विविधतामा, त्यहाँको बायोडाइभर्सिटीमा, फ्लोरा फोना, त्यहाँका पशु पक्षी जनावर सबैको बासस्थानलाई समाप्त पार्छ र अन्तत त्यो एरियालाई डेजर्टिफिकेसनतिर लिएर जान्छ. फेरि अर्को असेसमेन्ट के छ भने त्यो जुन रुख काटिन्छ त्यो काटिएको रुखको मूल्य नै 6-7 अरब रुपियाँ हुन्छ. त्यो कहाँ गइराखेको छ, कहाँ जान्छ भन्ने कुरा पनि कहीँ देखाइँदैन त्यो रिपोर्टबाट. बरु उल्टै रुख काट्नलाई पैसा दिने सिस्टम छ त्यहाँभित्र. त्यो आफैमा खराब थियो.
र अर्को त के गरियो भने अब त्यहाँ एउटा किसिमको हाइप सृजना भयो निजगढ विमानस्थल बन्छ भनेपछि विभिन्न भूमाफियाहरूले जग्गा किन्ने महँगो बनाउने बेच्ने कामहरू गरे अबले नबनेपछि ती सब मान्छेहरूले एक किसिमको जिल्ला हुनुपर्ने अवस्था आएको छ तर यसको मुख्य वातावरण बचाउनको लागि नै अदालतले जुन भूमिका खेल्यो त्यो सराहनीय छ क्वेसन एक अरबको होइन किनकि सरकारले अदालतमा मुद्दा परिसकेको अवस्थामा खर्च गर्न हुँदैन थियो त्योभन्दा अगाडि जुन एक अरब रुपियाँ खर्च गरी भनेको छ त्यो कति जायज थियो थिएन त्यो आफ्नो ठाउँमा छ अब सरकारले एक अरब खर्च भइसकेछ त्यसैले त्यहाँ विमानस्थल बनाउनुपर्छ भन्ने तर्क ठिक होइन विकास र वातावरणलाई सँगसँगै लिएर जानुपर्छ त्यो ठाउँभन्दा 5-7 किलोमिटर टाढा बनायो भने रुख पनि काट्नु पर्दैन विमानस्थल पनि बनिन्छ सिमरामै बनायो भने पनि रुख पनि काट्नु पर्दैन विमानस्थल पनि बनिन्छ धेरै टाढाको कुरा होइन तर त्यही ठाउँ रुखै भएको ठाउँ जङ्गलै भएको ठाउँ रोजेर काट्नुपर्ने जुन एउटा माफियाहरूको जुन एउटा षड्यन्त्र थियो त्यो षड्यन्त्र पराजित भएको छ र वातावरण बस्ने काम भएको छ त्यसैले अदालतले गरेको यो निर्णयमा मेरो पूर्ण रूपमा समर्थन छ राम्रो निर्णय आएको छ भन्ने मलाई लाग्छ तर दलका नेताहरूले आपत्ति जनाए अरू बाहिर पनि टिका टिप्पणी के भयो भने अदालतले विकास निर्माणमा पनि बाधा लगाउने त्यसो भए हरेक विषय कहाँ विकास निर्माण सुरु गरौँ भनेर अदालतलाई सोध्नुपर्ने हो भन्न थालिरहेको छ होइन सबै विषय विकास निर्माणका सबै विषय अदालतमा पुगेका छैनन् तर जहाँ वातावरणको इस्यु छ त्यस्ता विषयहरू स्वाभाविक रूपमा पुग्छन् अदालतले यति घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर भन्दाखेरि चाहिँ खुसी हुने अनि वातावरण जोगाउँदा चाहिँ बेखुसी हुने भन्ने कुरा त हुँदैन नि हो अदालतले कतिपय मुद्दाहरूमा गरेका निर्णयहरू गलत छन् अदालतको आलोचना गर्न पाइन्छ समीक्षा गर्न पाइन्छ अदालतले धेरै इन्टरभेन्सन गर्नु पनि हुँदैन अदालतको पनि एउटा सेल्फ रेस्ट्रेन्ट चाहिन्छ तर यो केसमा निजगढको केसमा अदालतले गरेको डिसिजन मेरो आफ्नो विचारमा मलाई सही लागेको छ त्यसले वातावरण बचाउने काम गरेको छ विकास रोक्ने काम गरेको छैन त्यो एयरपोर्ट त्योभन्दा अलिकति 5-7 किलोमिटर डिस्टेन्समा बनाए पनि हुन्छ तपाईँ अहिले लुम्बिनीलाई हेर्नुहोस् न लुम्बिनीमा इन्टरनेसनल एयरपोर्ट त बन्यो तर इन्टरनेसनल फ्लाइट भइरहेछ र गभर्मेन्ट के भन्नुपर्ने अवस्थामा आयो इन्टरनेसनल फ्लाइट गरेर हामी कुनै शुल्क लिँदैनौँ अवस्था त यो भयो नि यी छिमेकी देशले अनुमति नै दिएन नि डाक्टर साहब होइन शुल्क लिँदैनौँ भन्नुपर्ने अवस्था आयो नि भनेपछि हामीसँग एउटा बिटर एक्सपिरियन्स त्यहाँ छँदैछ पोखरामा अर्को इन्टरनेसनल एयरपोर्ट तयार अवस्थामा छ पहिला हामीले यो एक्सपिरियन्स नहेरिकन त्यत्रो ठुलो राशिमा रुखहरू काट्नुपर्ने निर्णयमा जुन हामी पुग्यो सरकार पुग्यो त्यो नै गलत थियो र त्यो जसले रुख काट्थ्यो त्यस रुखबाट आएको पैसाले नै त्यो एयरपोर्ट बन्थ्यो वास्तवमा त्यो पैसा चाहिँ कहीँ पनि देखिँदैन अनि फेरि कसले लगानी गरेर बनाउने कहाँबाट पैसा आउँछ त्यो पनि थाहा छैन रुख काटिसकिन्छ बेचिसकिन्छ मिलेर खान्छन् एयरपोर्ट बन्दैन भनेपछि त्यहाँभित्रको खास अन्तरले नि डाक्टर साहब यो बडो जटिल विषय पनि भयो त्यो 24 लाखको लागि मात्रै विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको नारा फाँकिएको हो त्यहाँ त्यति मात्रै होइन तर त्यसको अन्तर्यमा त्यो थियो त्यो 24 लाख रुख काट्दा जति फाइदा हुन्थ्यो त्यो त केही मान्छेहरू मिलेर खान्थे विमानस्थल कहिले बन्छ नेपालमा मेलम चाहिँ कति वर्ष लाग्यो बन्न कुनै पनि प्रोजेक्ट टाइममा सिद्धिँदैन किनकि त्यहाँ कसले लगानी गरिदिने कसरी लगानी गर्ने हो भने त्यसले प्रफिट हेर्छ हामीले लुम्बिनीको केस हामीलाई थाहा छ यी पोखरामा डाँडो नकाटेको भएर अझै सञ्चालनै छैन होइन त्यसले यी थुप्रै प्रब्लमहरू छन् त्यो एयरपोर्ट बनाउने भन्ने मोटिभेसनभन्दा पनि रुख काटेर बेचेर फाइदा निकाल्ने भन्ने मोटिभेसन चाहिँ बेसी हो त्यसैले त्यो गलत पोलिटिकल मोटिभेसनलाई अदालतले जुन रोक्यो त्यो राम्रो काम गर्यो ठिक छ डाक्टर साहब म अर्कोमा जान्छु यो रञ्जन कोइराला केस डाक्टर साहबले त्यो हेर्नु पनि भएको होला अदालतले पछिल्ला दिनमा गरेको फैसलामध्ये यो चाहिँ कस्तो लाग्यो डाक्टर साहब होइन त्यो गलत फैसला थियो चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशबाट जुन निर्णय भएको थियो त्यो एकदमै गलत थियो त्यसको बारेमा हामीले खुलेरै बोलेका थियौँ मलाई लाग्छ मैले यहाँकै एउटा कार्यक्रममा नै बोले जस्तो लाग्छ मैले थुप्रै टेलिभिजनहरूमा नै बोलेको थिएँ अब अहिले त्यसको त्यसलाई रिभ्यू भएको जुन अवस्था छ यो एउटा स्वागत योग्य छ किनकि त्यस किसिमको डिसिजन हुन त डिसिजन प्रमाणका आधारमा हुन्छ तर त्यहाँ त्रुटि के थियो भने रञ्जन कोइरालालाई 8 वर्ष कि कति जुन सजाय गरिएको थियो त्यो सजाय नै त्रुटिपूर्ण थियो त्यो एनालिसिस त्यो व्याख्या त्यो कानुनको व्याख्या नै गलत थियो त्यसैले त्यो उल्टिन जरुरी थियो तर अब कति वर्ष रञ्जन कोइरालालाई सजाय हुने हो
भन्ने विषय चाहिँ तथ्यका आधारमा हेरिने कुराहरू हुन्। त्यसले यो जुन उल्टिएको छ त्यसमा म अप्रिसिएट गर्छु, त्यो राम्रो काम भएको छ, त्यसले एउटा न्यायपालिकाले एउटा राम्रो काम गरेको उदाहरण यो बन्न सक्छ जस्तो मलाई लाग्छ। यो कानुनकै अर्को एउटा विषय आएको छ राख्छ अचेलभरि, जस्तो यो हदम्यादको विषय। अब कुनै व्यक्तिले आपराधिक कार्य गर्यो भने त्यसलाई कारवाही गर्नलाई हदम्याद बाधक बन्न पर्ने हो त यो प्राविधिक विषयले भन्ने कुराहरू आएको छ। प्रधानमन्त्रीले नै म हदम्याद हटाउँछु पनि भन्नुभयो विधायकले। अब यो यसमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् डाक्टर साहब? किनभने यहाँ जस्तो व्यक्तिले अब न्यायिक निकाय नधाउने अनि त्यस पछाडि बालटार घेरिने अनि यहाँ कानुन अथवा प्रणालीले काम गरेन भन्ने खालको पनि हो कि भन्ने खालको एउटा एजम्सन त्यो आएको छ बाहिर, त्यस्तो छ यसमा के छ डाक्टर साहब? अनि यो आफैमा एउटा कम्प्लेक्स म्याटर हो। कति चाहिँ हदम्याद, कति वर्ष हदम्याद हुनुपर्ने, कति महिना हुनुपर्ने, यो यसको कुनै साइन्टिफिक आधार छैन। एकछिन मानौँ न, एउटा मान्छेले कुनै अपराध गर्यो, त्यो ए अपराध गरेकोमा यति वर्ष सजाय हुनुपर्छ भन्ने कुनै साइन्स छैन, कुनै विज्ञान होइन। त्यो असम्सन के भने यति वर्ष सजाय गरे चाहिँ यो डिस्करेज हुन्छ भन्नेसम्मको कुरा हो, त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ भन्नेसम्मको कुरा हो। अब हदम्याद धेरै समयसम्मलाई हदम्याद राख्दाखेरि का रिक्सहरू छन्, त्यो रिक्स के हो भने प्रमाण लोप हुन्छ, इमोसनल कुराहरू हुन्छन्, मान्छेहरूलाई अक्युज गर्ने काम बेसी हुन्छ। छोटो समय किन राखेको भने तत्काल प्रमाणहरू हुन्छ र भिक्टिम तत्काल जानुपर्दछ, त्यो पनि राज्यलाई प्रमाण कलेक्सन गर्न सजिलो हुन्छ र अदालतलाई न्याय दिन पनि सजिलो हुन्छ। आज घटना घट्छ, तपाईँ 10 वर्ष पछाडि तपाईँलाई हदम्याद राखिदिने हो भने त्यो बेला चाहिँ प्रमाण लोप भइसकेको हुन्छ, तपाईँ 10 वर्ष पछाडि मुद्दा हालेर त्यसले अर्थ खासै अर्थ राख्दैन। कुनै यसको एउटा स्पेसिफिक यस्तै इन्टरनेसनल प्र्याक्टिस भन्ने छैन, विभिन्न देशमा विभिन्न किसिमका प्र्याक्टिसेसहरू छन्, यसमा यस्तै हुनुपर्छ भन्ने कुनै त्यसको साइन्स पनि छैन। अब यहाँ बाहिर प्रश्न उठाउँदाखेरि चाहिँ अब त्यसो भए अपराधीले विभिन्न प्रभाव पारेर आफ्नो अपराधलाई ढाकछोप गर्नलाई पीडितलाई जे पनि गराएको हुनसक्छ, अथवा पीडितलाई कानुनी न्यायिक निकायमा जानबाट रोकेको नि हुनसक्छ नि, अथवा त्यो दबाब प्रभावमा राखेको हुनसक्छ भने त्यो अपराधीलाई उसको आपराधिक दायित्वबाट यत्तिकै मुक्त गराउने त भन्ने पनि प्रश्न हो। त्यो हदम्याद एक दिनको दुई दिनको हदम्याद छैन नि, हाम्रो कानुनहरूमा प्रशस्तै हदम्यादहरू छन्, वर्षौँ दिनको हदम्यादहरू छन्। एउटा कन्ट्रोलमा राख्ने, इन्फ्लुएन्समा राख्ने कुरा त एक दिन होला, दुई दिन होला, चार दिन होला, त्यो सधैँ त सम्भव छैन नि। त्यसैले यसका दुइटै हदम्याद तपाईँले ओपन गरिदिनु भयो, धेरै बनाउनु भयो भने म भिक्टिम थिएँ, हिजो मैले मुद्दा गर्न सकिनँ, आज गरेँ भन्ने चान्सेस हुन्छ, त्यसले भिक्टिमलाई एउटा न्याय माग्ने एक्सेसको बाटो खोल्ला। तर सँगसँगै प्रमाण लोप भइसकेको हुन्छ, त्यसैले तपाईँले समय त पाउनुभयो तर न्याय नपाउन सक्नुहुन्छ, किन तपाईँ आफैसँग प्रमाण हुँदैन। छोटो गर्दाखेरि प्रमाणहरू हुन्छ, तपाईँ प्रमाण कलेक्सन गर्नुहुन्छ, तपाईँ अदालतमा जानुहुन्छ, न्याय पाउने बेसी सम्भावना हुन्छ। तर कुनै कारणले अदालत पुग्न सकेन भने न्याय नपाउने सम्भावना हुन्छ। त्यसैले यसका दुइटैका राम्रा र नराम्रा दुवै पक्ष छन्, यसका मेरिट पनि छन्, डिमेरिट पनि छन्। हामीले यसका मेरिट र डिमेरिटलाई नहेरिकन खालि इमोसनल रूपमा हदम्याद बढाउने या घटाउने काम गर्नु हुँदैन, यसको एउटा अब्जेक्टिभ इम्पेरिकल अनालिसिस गरिनुपर्दछ। त्यो अनालिसिस पछाडि एउटा पोलिटिकल आधारमा नभएर कि लिगल रिसर्चका आधारमा, कानुनी रूपमा अध्ययन अनुसन्धान र खोज गरेर मात्रै निष्कर्षमा पुगिनु राम्रो हुन्छ। तर प्रधानमन्त्रीले म हदम्यादको विषयमा विचार गर्छु भन्नुभयो, होइन प्रधानमन्त्रीले भन्नुभएका कुराहरू पोलिटिकल कुराहरू हुन्। अब सबै पोलिटिकल आधारमा सबै कुरा डिसाइड गर्दै जाने हो भनेदेखि त कुनै टेक्निकल कुरा हुँदै भने सबै कुरा प्रधानमन्त्री निर्णय गर्दै भइहाल्यो नि। डाक्टर साहब अन्तिममा छौँ, यो विभिन्न विषय उठेको थिए संसदमा, जस्तो इपिजीका प्रतिवेदनका कुरा, अमेरिकन उपमन्त्री गुम्बामा गएको विषयका कुरा, त्यस पछाडि नेपालको परराष्ट्र नीति पनि अलिक खलबलियो कि भन्ने कुरा, तपाईँले कस्तो सिनारियो देखिराख्नु भएको छ? हामीले एकदम यी धेरै विषयहरूमा चर्चा गरेर यसले ठोस हामी निष्कर्षमा पुग्दैनौँ, ती विषयमा छुट्टै हामीले छलफल गर्नु उपयुक्त हुन्छ। तर छोटकरीमा मलाई के लाग्छ भने हाम्रो जुन डिप्लोमेटिक कन्भेन्सनहरू छ नि, भियना कन्भेन्सन छ, अमेरिकन उपविदेश मन्त्री होइन के जो मन्त्री आउनुभएको थियो, डेप्युटी मिनिस्टर तिब्बतन अफेयर्स समथिङ लाइक द्याट, उहाँले जे काम गर्नुभयो त्यो इन्टरनेसनल
कन्भेन्सन डिप्लोमेटिक कन्भेन्सनको अगेन्स्टमा छ, त्यसले हाम्रो परराष्ट्र नीतिको त्यो विपरीत छ। र यस्ता किसिमका एक्टिभिटीले के देखाउँछन् भने वास्तवमा एमसिसीको प्रभाव के हुने रहेछ भन्ने कुराका सङ्केतहरू गर्छन्। यो राम्रो सन्देश होइन, मुलुकको सबरेन्टीमाथिको यो एउटा एक किसिमको चुनौती हो। त्यसरी मैले यसलाई सहज रूपमा लिएको छैन, यो यसले एउटा गम्भीर इन्डिकेसन के दिन्छ भने अमेरिकाले नेपालमा जे पनि गरे हुने रहेछ उसमा शक्ति छ, र यहाँका नेताहरू हाम्रो डिप्लोमेसी मिनिस्ट्री गभर्मेन्ट चाहिँ एउटा अमुख हुँदो रहेछ, खालि मुख दर्शक हुँदो रहेछ भन्ने कुरा देखाउँछ। द्याट्स कम्प्लिटली रङ, हामीले खोजेको सरकार त्यस्तो होइन। अर्को प्रश्न यहाँको के थियो? यो फरेन एफेयरमा चाहिँ हामी कतै चुकी इपिजीको जहाँसम्म सवाल छ, अहिलेसम्म भारतले इपिजीको रिपोर्ट बुझेको छैन। अब भारत र नेपाल दुवैले इपिजी गठन गरेका हुन्, वास्तवमा भारतीय नागरिकलाई पनि नेपाली नागरिकलाई पनि इपिजीमा के छ भन्ने कुरो हेर्न पाउने अधिकार छ। यदि डेमोक्रेसी पिपलको लागि हो, त्यो रिपोर्ट मुलुकको लागि हो भने त्यो मुलुक भनेको त पिपल हो, र पिपलले नै हेर्न नपाउने र इन्डियाले त्यो रिपोर्ट बुझ्दै नबुझ्ने हो भने यसले त के देखाउँछ भने इन्डिया नेपालसँगको रिलेसनमा आफ्नो एउटा हैकम जमाउन चाहन्छ। ऊ तथ्यमा अब्जेक्टिभमा लिगल ग्राउन्डमा भन्दा पनि आफ्नो हैकमका आधारमा काम गर्न खोज्छ भन्ने एउटा गलत कुरो देखाउँछ। त्यसैले मलाई लाग्छ यो इपिजीको रिपोर्ट नेपाल भारत दुवैले बुझ्ने र सार्वजनिक गर्नुपर्छ। र त्यो जुन डाक्टर भेषबहादुर थापाबाट जुन कुरा आयो, मलाई सराहनीय, उहाँले सराहनीय अभिव्यक्ति दिएको जस्तो लाग्छ। डाक्टर साहब, अन्तिममा हामी जाँदैछौँ, हर्क साम्पाङहरूलाई चुनौती आउला भनेर अघि नै डाक्टर साहबले भन्नुभयो, हाम्रो विषयको प्रवेश त्यहीँबाट थियो। स्वतन्त्रहरूलाई बालेनहरू पनि डराउलान् कि भन्ने पनि छ, किनभने पूर्व एकजना मेयरले हस्पिटलसम्म पुर्याउन सक्छन् है बालेन बाबु पनि भन्नुभएको छ। के सुझाव दिन चाहनुहुन्छ पछाडि ब्याकअपमा हामी छौँ भन्नलाई? होइन, उहाँहरूको ब्याकअपमा त पिपुल छन्, त्यो देखियो, त्यो कुरा त प्रष्ट छ। उहाँहरूलाई मेरो एउटै सुझाव, गल्ती नगर्नुहोस्। कुनै पनि निर्णय गर्नुभन्दा अगाडि दुई तिनचोटि सोच्नुहोस्, मुलुकलाई केन्द्रबिन्दुमा राख्नुहोस्, कसैबाट परिचालित नहुनुहोस्। तपाईँले जुन इमेज बनाउनु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण छ, त्यो तपाईँको लागि मात्रै मुलुककै लागि महत्त्वपूर्ण छ। तपाईँहरू मुलुकको परिवर्तनको चाहनाको वाहक बन्नु, संवाहक बन्नुहोस्। तपाईँहरूलाई सबैले समर्थन गर्छन्, तर गल्ती गर्नुभयो भने तपाईँहरूलाई अप्ठ्यारोमा पार्छन्। म सबैभन्दा बेसी आशावादी हर्क साम्पाङजीबाट छु। उहाँको जुन मैले इनोसेन्स देखाएको छु, जुन एउटा लभिङ एउटा नेचर नाइभनेस जुन देखेको छु, आई रियली अप्रिसिएट हर्क साम्पाङजी, किनकि उहाँ एउटा योद्धाको रूपमा, अभियन्ताको रूपमा आउनुभएको। बालनजीलाई हेर्न बाँकी छ। बालनजीलाई मेरो सजेसन, मुलुकका महत्त्वपूर्ण विषयमा एउटा खरो अडान राख्नुहोस्, प्रष्ट विचार राख्नुहोस्, मुलुक र नागरिकलाई केन्द्रबिन्दुमा राख्नुहोस्। गोपीजी त आफै एउटा सिजन मान्छे, एकदमै प्रखर व्यक्तित्व, उहाँलाई मैले केही भन्न नै पर्दैन, उहाँबाट त हामीले सिक्न धेरै बाँकी छ। उहाँले राम्रो गर्नुहुन्छ भन्ने कुरा म 100% विश्वस्त छु। उहाँलाई धेरै चुनौतीहरू पनि सिर्जना हुँदैनन् होला उहाँको आफ्नै व्यक्तित्वको कारणले पनि, तर अहिले सबैभन्दा बेसी चुनौती हर्कजी हर्क साम्पाङजीलाई होला, किनकि धरानमा खानेपानीको जुन विषय छ अनि सर्दु जलाधार क्षेत्रको जुन विषय छ, भूमाफियाको विषय छ, यी चुनौतीपूर्ण विषयहरू छन्। त्यसमा आम नागरिकहरूले हर्क साम्पाङजीलाई साथ समर्थन दिनुपर्छ भन्ने मलाई लाग्छ। र हर्क साम्पाङजीले मिस्टेक नगरिकन राम्रो काम गर्नु भने एउटा राजनेतामा हुने गुण उहाँले देखाउनु भएको छ, उहाँबाट म धेरै आशावादी छु। डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद हरि सर।